Hello, so good morning, guys. My name is Naum Dorje from Sumling. Welcome to my another video or new vlog. So, आज मैले के देखाउँ जस्तो लाग्यो भने मेरो ब्लग भित्र अहिलेसम्म मैले हैन त्यस्तो भ्यू छरेको भिडियो चाहिँ बनाएको थिएन, त्यही कारणले गर्दा त्यही भिडियोहरु देखाउँ जस्तो लाग्यो। हल्का सानो गरेर हैन अलि स्पिडमा छिटै छिटिने गरेर हस्ता अनि keep to watching continue until the end। हेर्न सक्ने छ सल्लाहको रुखले पनि फुल फुलिसकेछ हैन, हरियाली अनि त्यसैले भ्यू छर्नेको टाइम पुगिसके त्यसैले म छर्न गइरहेको छु साथीहरु। अनि अगाडि मेरो बाउ र भाइ गइरहेछ। सम्म च्यानललाई सब्स्क्राइब गरेको छैन भने सब्स्क्राइब गरिदिनु होला हैन, अनि भिडियोले लाइक र शेयर गर्न नबिर्सनु। यो भन्दाको पहिला भिडियोमा एकदमै राम्रो सपोर्ट गरेको थियो, त्यस्तै गरिदिनु होला। हेर्न सक्ने छैन हामीले काम स्टार्ट गरिसके हैन, बाहिर बहिनीले चाहिँ खेत छोडिरहेको छु। मैले यो चाहिँ स्पिडमा हान्थ्यो किनकि हैन यति टाइम खान्छ कि हैन, टाइम स्पेन्ड हुन्छ, त्यही कारणले गर्दा। अनि म भने अलिक काममा थियो, हेर्दिनु होला तपाईहरुले कस्तो लाग्यो हैन। यस्तो जोड छ हाम्रो च्यानल र यो चाहिँ के गरेको होला भनेर तपाईहरुको माइन्डमा बस्न सक्ने छैन। यो चाहिँ हाम्रो यहाँ मल छरेको हैन, मैले चाहिँ तान्दै थिएँ अनि ब्याक साइडमा मैले भाइले नि देखाएँ हैन। हाम्रो यहाँ चाहिँ गोरुको नाक तानेर चाहिँ हैन जोड्ने बानी छ कि हैन, तलतिर जस्तो हैन यतातिर एकदमै त्यो हुन्छ कि, त्यही कारणले गर्दा तपाईहरुले कस्तो देख्दै छैन। अनि साथीहरु टन्नै आइदिए कि हैन, यस्तो खुसी नि भयो। त्यतिखेर चाहिँ मैले हैन अलि स्पिडमा हान्दै थियो हैन, आमाले खाना ल्याइसकेको थियो र त्यसैले गर्दा हैन अनि पुरै भिडियो क्याप्चर गरेर एकदमै टाइम लाग्छ। स्मिसमा चाहिँ तपाईहरुले कसरी देख्दैछ हैन, कसरी देख्दैछ त्यो मलाई कमेन्ट गर्न नबिर्सिनु होला। पछि म एकबार माइक किन हुन्छ तपाईहरुले हैन भोइस ओभर गर्नु पर्दैन हैन, डाइरेक्ट भोइसमै मैले उतैदेखि भने हैन सुनिन्छ हैन। अहिले चाहिँ मैले भोइस ओभर गरेर हैन एडिट गर्नुपर्ने हुन्छ, त्यही कारणले गर्दा तपाईहरुले कस्तो देख्यो भन्नु। यो चाहिँ मैले हैन थाप खानको बेला एउटा सानो क्लिप्समा आफैले हैन मेरो दुईटा फोन छ हैन, एउटादेखि चाहिँ बनाएको थियो हैन, अनि अर्को चाहिँ मेरो अन्ली हैन भिडियो एडिट गर्ने र बनाउने मात्र हो। यो चाहिँ मैले चाहिँ पर्सनली युज गर्ने चाहिँ तपाईहरुले कस्तो देखिन्छ हैन। मेरो साझी रोटने आएपछि म चाहिँ खेत खन्न पर्ने अवस्थामा थिएँ हैन, मैले खाने होला हैन। अनि त्यहाँदेखि चाहिँ उत्त पुग्दा हेर्छ हैन मेरो त अलिक क्यामेरा डेसलर भएको भए त एकदमै दामी हुने रहेछ हैन, क्याप्चर गर्यो हुन्छ हैन। त्यही पनि अब जे जस्तो छ मैले तपाईहरुलाई इन्टरटेनमेन्ट र हैन अब खुसी दिन सके त्यही मेरो होप हो हैन। मैले उत्त पारी काम गर्दै चाहिँ यहाँ फोनदेखि चाहिँ यहाँदेखि सुट गरिरहेको थिएँ हैन, त्यही हो। अनि कस्तो देख्दैछ तपाईँ एकदमै स्पिडमा त म आफैले पनि खतरो लाग्यो कि काम गरेकोहरू, अनि तपाईहरुले चाहिँ कस्तो लाग्छ होला हैन, त्यो चाहिँ मलाई थाहा भएन हैन। एकदमै म आफै नि फर्स्ट एडिटर हो जस्तो लाग्छ हैन, मैले चाहिँ यस्तोहरु चाहिँ फर्स्ट टाइम बनाएको, त्यसैले हैन म आफैले खुसी लाग्यो हैन। मैले तपाईहरुलाई यस्तो तपाईहरुको अगाडि ब्लग बनाउन सके देखाएँ भनेर हैन, त्यही हो मेरो खुसी भनेको चाहिँ हैन, अरु केही छैन। अब हाम्रो यहाँ 1 बजिसक्यो हैन, मेरो लगभग खेत पनि जोडिएर सिद्धिसक्यो हैन। अनि हाम्रो खाजाको टाइम भयो हैन, अनि खाजा खाएर हामीले हैन खाजामा चाहिँ हामीले के बनाउँछ भने चामल भात हो हैन, अनि चामल भात राक्सी च्यास्या, त्यही हो। पिउनेले राक्सी नपिउनेले च्यास्या, अनि गोरुले के पानीहरु खुवाएर हैन। पानी खुवाउने चाहिँ जरुरी हो हैन, हामीले अब उसले दुःख गर्न दिएपछि चाहिँ हैन हामी पानी नपाए त मर्ने जस्तो हुन्छ नि, त्यही कारणले गर्दा हैन अनि पानी खेलाए। अनि मेरो बन्जी भने आएछ माथिदेखि, अनि त्यही हो मैले फाइनली गाइस पुरै काम खेत जोडेर सकिसके। अब रेस्ट गरिरहेको छु, पसङ लाजालु छ पसङ दर्जे फाइनली काम सिधिसक्यो हैन, फर्किरहेको अवस्थामा घरतिर। यो चाहिँ मेरो गोठ भयो, यो मेरो खेत हो एकान्तमा। फाइनली काम सिध्यो, सुम्नी हेर्न सक्ने छ कस्तो दामी छ। पटनङलाई मन्डाउनु हामीले हैन कर्सट लिएर सबै सिधिसक्यो हैन। अनि मैले अनि राति फर्केर आउँदा चुम्नेहरुको भ्यूसँग यस्तो दामी देख्नु के होला भनेर हैन मलाई लोभ लाग्यो, अनि एउटा सानो यस्तो भिडियो गर्दै भने। थ्यांक यू सो मच यु गाइस हैन फर वाचिङ द एन्ड, धेरै धेरै धन्यवाद तपाईहरुलाई।